दर्शक महानुभावहरु नमस्कार यति बेला हामी दैलेखको दुल्लु नगरपालिका अन्तर्गत 3 नम्बरको पालीमा आइपुगेका छौं यति बेला नेपाली कांग्रेसको महाधिवेशन चलिरहेको छ स्थानीय तहको वडादेखि केन्द्रसम्मको महाधिवेशनहरु चलदै गर्दा भर्खर मात्र वडाको र नगरपालिका सम्मको महाधिवेशन सकिएको छ र त्यो महाधिवेशन सकिँदै गर्दा दैलेखको दुल्लु नगरपालिका 3 नम्बर वडाको यो वडा सभापतिमा एकजना चर्चा र परिचर्चाको अलि शिखरमा हुनुहुन्छ सभापतिबाट एउटा बालकपनमै अथवा युवा अवस्थामै एउटा किशोरीले सभापति आफ्नो हातमा लिनुभएको छ र चर्चा र परिचर्चा आइरहँदा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ पछिल्लो समयमा कसरी चल्दैछ उहाँको राजनीतिक क्रम कसरी उहाँ चाहिँ राजनीतिमा लाग्नुभयो समसामयिक विषयमा हामी उहाँको यो निवासमा आइपुग्दै गर्दा उहाँसँग कुराकानी गर्ने अवसर प्राप्त भएको छ आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई हजुर धन्यवाद नमस्कार हामी यहाँलाई सबैभन्दा पहिला बधाई तथा शुभकामना भन्न चाहन्छौँ हजुरहरूलाई फेरि धन्यवाद के छ कसरी चल्दैछ तपाईँको राजनीतिक यात्रा अहिलेको राजनीति यात्रा कसरी चलिरहेको छ अहिलेसम्म त राम्रै चलिरहेको छ भर्खर त म त अब सिक्ने क्रममा छु भयो फर्स्ट फेजमा छु अब स्टार्टिङ फेजमै छु नि त अब त्यस्तो धेरै कुरा त बुझेको छैन अलिअलि त अधिवेशन कारणले गर्दा म अलिक थोरै केही कुराहरू चाहिँ सिक्न पाएको छु खास गरेर तपाईँ एउटा स्वास्थ्यको विद्यार्थी अब सानो उमेरमा हुनुहुन्छ 20 वर्ष नै पुग्नु भएको छैन राजनीतिमा आउने तपाईँलाई खास कस्तो छ कस्तो चाहना हजुर मेरो आफ्नो इच्छा पनि थियो र साथै मेरो बाबा पनि अब धेरै भएको छैन 2 वर्ष पुग्न लागेको छ उहाँको चाहिँ स्वर्गवास भयो भएपछि चाहिँ मैले पनि गर्नुपर्छ है बुवाको इच्छा थियो कतिपय सपनाहरू थियो होला अब यस्तो गर्छु उस्तो गर्छु राजनीति अगाडि बढ्छु भन्ने चाहना थियो त्यो सपनाहरू चाहिँ पुरा हुन पाएन नि त सपनालाई पनि पुरा गर्छु र मेरो आफ्नो इच्छा पनि थियो त्यसैले चाहिँ म अगाडि आएको खास गरेर बुवाको चाहना अनुसार राजनीति तपाईँ त एउटा समाजसेवाको पातोमा एउटा स्वास्थ्य पनि समाजसेवाको पातो हो र स्वास्थ्य पनि तपाईँले समाजसेवाको पातोमा अँगाल्नु भएको थियो र अहिले राजनीतिबाट पनि समाजसेवा गर्छु भनेर अगाडि आउनुभयो के छ त्यो सम्भव छ तपाईँको घर परिवारको अथवा वातावरण त्यस्तो छ के छ ठिकै छ उहाँहरूले पनि साथ सपोर्ट गर्नुभएको छ गर्दै जानुहुनेछ भन्ने मलाई आशा छ तपाईँको जस अब एउटा राजनीति क्यारियर सुरु भइसकेको छ हुन त तपाईँ राजनीतिको मूल पर्वमा सभापति नै नभएर विद्यार्थीका पनि आफ्ना सङ्घ सङ्गठनहरू छन् त्यसै गरेर तपाईँका अन्य जनवर्गीय सङ्गठनहरू पनि छन् त्यसबाट आए पनि हुन्थ्यो नि किन तपाईँ 81 तपाईँको मूल पर्व नै आउनुभयो अब त्यो अब समय र परिस्थिति अनुसार अब जुन पुग्यो भनौँ न हजुर अब आउनै पर्ने थियो अब ज पछि आए पनि अहिले आए पनि अब एउटै हो नि त म चाहिँ अब ढिलो आए पनि छिटो आए पनि त्यही पनि अब लागौँ न त भनेर सोच विचार अब त्यस्तै समय पनि त्यस्तै जुर्यो पछि पनि त्यस्तै भयो अन्त म आएको होइन अब एउटा कुरा तपाईँलाई खास सोध्नैपर्ने कुराहरू अब त कतिको तपाईँलाई पनि जानकारी छ जानकारी नभएको पनि होइन तपाईँ त सभापति भइसक्नु भएको छ र राजनीति ब्याकग्राउन्डमा आइसक्नु भएको छ अब नेपाली काङ्ग्रेसभित्र गुट उपगुटहरू चलिरहेको छ कि तपाईँलाई त्यो गुट उपगुटहरूले दुइटैको कमानमा रहेर काम गर्ने वातावरण दिन्छ अथवा कुनै एउटा गुटमा लागेर अर्को गुटको विरोध गर्दै अथवा आफ्नो करियर बनाउने कुराहरूमा खास के छ तपाईँले कसरी बुझ्नुभएको छ त्यसलाई अहिलेसम्म त मलाई त्यस्तो खासै थाहा छैन गुट उपगुट भनेको अब त्यही पनि माथिल्लो तहमा छ भन्ने मैले सुनेको छु तर चाहिँ म चाहिँ अब त्यस्तो गुण उपकरणको पछि लाग्दैन कि अब जो अब कुन व्यक्ति सक्षम छ त कुन व्यक्तिले गर्न सक्छ त काम अब त्यही अनुसार चाहिँ हेरेर मैले चाहिँ मनोनित गरेर चाहिँ म अगाडि बढ्नेछु तपाईँ सर्वसम्मतबाटै एउटाबाट चुनिनु भएको हो कि कुनै गुटबाट चाहिँ अगाडि आउनु म चाहिँ सर्वसम्मतै चुनिएको गुटबाट त्यस्तो होइन छ त अहिले नगरपालिकाको पनि अस्ति तपाईँले भोटिङ गर्नुभयो अथवा त्यहाँ चाहिँ समावेश हुनुभयो होला होइन तर त्यहाँ पनि गुट उपगुट चलिरहेको छ अब अहिले प्रदेशको अब प्रदेशको तपाईँहरूको अधिवेशन हुँदैछ त्यसपछि गएर क्षेत्रको अधिवेशन हुने होला त्यसपछि जिल्लाको अधिवेशन हुने होला हुँदै हुँदै केन्द्रीय अधिवेशनसम्म पनि गुट उपगुट चलिरहेको छ त्यसले गर्दाखेरि तपाईँलाई खास कतिको प्रभाव पार्छ होला जस्तो लाग्छ तपाईँलाई कुनै यो गुटले यो गुटले हाम्रोतिर आउनुपर्छ अथवा हाम्रो हो भनेर दाबी गरिरहेका छन् भन्ने सुनिन्छ नि अहिलेसम्म त त्यस्तो केही भन्नुभएको छैन त एमा आइज यस्तो आइज भन्ने त्यस्तो त केही भन्नुभएको छैन गर्दै जाऊ राम्रो गर्दैछौ भन्ने मात्रै त्यस्तो मात्र दिनुभएको छ अब तपाईँको अलिकति अन्य कुराहरू पनि गरौँ अब तपाईँ जस राजनीतिमै लागेर अब अगाडि बढ्छु भन्ने छ कि अथवा राजनीति पनि सँगसँगै लिन्छु
र एउटा पारिवारिक दायित्व आफ्नो पढ्दै गरेको एउटा जुन स्वास्थ्य क्षेत्र छ तपाई अब एचए पढ्दै हुनुहुन्छ त्यसलाई पनि अगाडि बढाउँछु भन्ने खास के छ कसले सोचिरहनु भएको छ त्यही कुरा त सोचिरहनु भएको होला सभापति भएदेखि पछाडि तपाईँको पनि आफ्ना योजनाहरू आफ्ना बनाउनु भएको होला होइन खास कस्तो योजना बनाउनु भएको छ म चाहिँ अब आफू पढ्दा पढ्दै चाहिँ राजनीतिकलाई नै अगाडि बढाउँछु भन्ने चाहिँ अब पढाइ चाहिँ आफ्नो व्यक्तिगत कुरा हो होइन राजनीतिक भनेको चाहिँ अब सामाजिक कुरा हो नि त मैले चाहिँ सँगसँगै दुईवटा लैजान्छु निरन्तर भन्छु राजनीति कति गर्दिन गर्नुहुन्छ हामी किताबहरू भयो राजनीति किताबहरू भयो अनि कति गर्दिन गर्नुहुन्छ गर्दैछु भर्खर त सिक्दैछु धेरै भयो छैन अलिअलि पढ्दैछु भनौँ कुरा गरेको त्यही त अब त तपाईँले त आफ्नो ब्याकग्राउन्ड किन सभापति भनेको सानो चान्सुनी पद पनि होइन होइन वडा स्तरमा पनि चुनावहरू भएका छन् चुनावबाट पनि अब प्रतिद्वन्दीहरूलाई पछाड्दै एक दुई मतको अन्तरमा पनि आफ्नो सभापतिहरू बनेका उदाहरणहरू पनि छन् त्यो पनि हामी देखिरहेका छौँ तपाईँ त अब निर्विरोध रूपमा सभापति भइसक्नुभयो सभापति हुँदै गर्दा अब यसभन्दा पछाडिको राजनीति यात्रा तपाईँले गर्नको लागि तपाईँलाई खास कस्तो साथ सपोर्टिङ गर्छ होला जस्तो लाग्छ यहाँले अब जस्तै घर परिवारबाट अब मम्मी हुनुहुन्छ मम्मीले पनि सहयोग गर्ने कुरा त भइहाल्यो समाजले केही गर्ने कुराहरू भयो अब तर जिल्ला स्तरबाट अनि प्रदेश स्तरबाट नगर स्तरबाट अन्य अग्रजहरूले कतिको साथ सपोर्ट गर्नुहुन्छ तपाईँले अहिले पछिल्लो चरणमा भेट्ने हामी छौँ यस्तै बढ्नुपर्छ यसरी काम गर्नुपर्छ भनेर कहिले केही सहजीकरण गराउनु भएको छ गर्नुमा चाहिँ मलाई अग्रज नेताहरू हुनुहुन्छ धेरै उनले हुनुहुन्छ गर्दै जाऊ म साथ सपोर्ट गर्छु भनेर भनिराख्नु भएको छ त्यो त यो कुराकानी गर्दै गर्दा अब खास गरेर तपाईँले आफूलाई सभापतिमा जस्तै तपाईँलाई अगाडि बढाउने आफ्ना यहाँको स्थानीयवासीहरू अथवा आफ्ना कार्यकर्ताहरू राजनीतिक कार्यकर्ताहरूले खास के सन्देश दिनुहुन्छ खास कसरीलाई दिन्छ अब यो वडाको समग्र दुल्लु नगरपालिका तिन नम्बरको यो जुन राजनीति माहौल छ यसलाई कसरी अगाडि लिनुहुन्छ अब अहिलेसम्म त हाम्रो अब वडा अधिवेशन नगर अधिवेशनमा जति मनमुटाप भए पनि अब अरूले अब भनी सुनेको आधारमा यो गुण उपगुण गरेर कुरा गर्नुभएको थियो अघि पनि त्यो सुनेको आधारमा यो त यस्तो है त उस्तो भनेर नजाम हामी चाहिँ नेपाली कङ्ग्रेस भनेको सिङ्गो एउटा नेपाली कङ्ग्रेस जनता हो हामी चाहिँ त्यसैले चाहिँ हामी सबैलाई सबै समेटेर चाहिँ एक ढिक्का भएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ अनि मात्र हामीले अब सफल हुन सक्छौँ अगाडि बढ्न सक्छौँ भन्ने म भन्न चाहन्छु जसै अन्त गुट उपकुट भए पनि यो तिन नम्बरमा अथवा तपाईँलाई यस्तो लाग्दोरहेछ कि मेरो वडामा म गुट उपकुट हुनु दिँदैन मैले सबैलाई समावेशी रूपमा सामान्जस्यता गरेर अगाडि बढ्छु र भोलि एउटा यो नगरको जिम्मेवारी लिँदै अनि जिल्ला र केन्द्रसम्म पनि म पुग्न सक्छु भन्ने तपाईँको जो सास छ होइन हजुर ल हुन्छ यहाँको महत्त्वपूर्ण समय जुन हामीलाई उपलब्ध गराउनु भयो हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी तपाईँको राजनीतिक यात्रा सफल रहोस् सँगै विजयादशमी र दीपावलीको पनि हामी यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हजुर धन्यवाद हजुरहरूलाई पनि अब मिडिया टिभी सहकर्मी साथीहरूलाई पनि हजुरहरूलाई पनि धन्यवाद म प्रति चासो देखाइदिनु भएकोमा पनि फेरि पनि हजुरलाई फेरि धन्यवाद दिँदै मिलाउँछ नमस्ते नमस्ते